जब मानिसको जीवनमा खुसीका पालुवाहरू पलाउन थाल्छन्। तिम्रो एक पलको खुसीको लागि म ज्यान दिन पनि तयार छु। जब त्यही खुसीका पालुवाहरूलाई निष्ठुरी हावाले उडाएर लान्छ। परिस्थिति नै त्यस्तै थियो अझै, चाहेर पनि मैले तिमीलाई सबै कुरा भन्न सक्न। मैले कसैको के बिगारेको थिएँ र सबैले मेरो जीवन फिक्का बनाउन खोजिरहेका छन्। जब भावीले कर्ममा सङ्घर्षको धर्काहरू कोरिदिन्छ। मैले हेर्ने आँखामा परिवर्तन भए पनि तिमीले हेर्ने आँखामा त परिवर्तन भएको थिएन नि। जब रङ्गीन सपनाहरू पर्छन् अलपत्र, तब जीवन बन्छ फिका फिका। चारतिर भत्केको छ, जाने ठाउँ छैन, सम्झिभन्छ मल्ले कसैलाई सम्झने नाउँ छैन। सबैसँग भइसके म दिक्क, बेरङ्ग भयो जिन्दगी फिक्का फिक्का फिक्का। मसँग पहिला केही थिएन, त्यसैले मैले आमालाई केही खुवाउन सकिनँ। अहिले मसँग सबै चिज छ, तर मसँग आमा हुनुहुन्न।